सबभन्दा पहिलो कुरा त तपाईले विदेशबाट नेपालमा ल्याएको मोबाइल चल्छ कि चल्दैन भन्ने जुन धेरै जसोको क्वेशन छ कतिले त पुरानो मोबाइल चल्छ नयाँ मोबाइल चल्दैन युज गरेर मोबाइल चल्छ नयाँ चल्दैन भन्ने कुराहरू सोशल मिडियामा सुन्नु होला त्यस्तो केही पनि होइन तपाईले विदेशबाट पहिला जसरी ल्याएको मोबाइल चल्थे अहिले पनि तपाईँ विदेशमा युज गर्दै गरेको मोबाइल पनि चल्छन् तपाईँले नयाँ ल्याउनु भयो भने पनि चल्छन् त्यसमा कुनै डाउट छैन तपाईँलाई कोही साथीले पठाइदिए पनि चल्छन् जसरी पनि चल्छन् तर चाहिँ चल्नको लागि चाहिँ सबभन्दा पहिलो कुरा तपाईँले MDMS भन्ने एउटा सिस्टम छ नेपाल दूरसञ्चार प्राधिकरणको जुन सिस्टम धेरै पहिलादेखि लागू गर्ने भन्ने कुरा थियो भर्खर अब लागू भएको छ त्यसमा तपाईँले आफ्नो मोबाइललाई रजिस्टर गर्नुपर्छ मतलब नेपाल दूरसञ्चार संस्थानलाई थाहा हुनुपर्छ कि तपाईँको मोबाइल चाहिँ तपाईँले ल्याएर प्रयोग गर्दै हुनुहुन्छ भने त्यसपछि चल्छ त्यहाँ कसरी रजिस्टर गर्ने यो चाहिँ यो भिडियोमा अलिक सबै स्टेप बाई स्टेप हामी हेर्छौँ तपाईँले कसैलाई एक रुपियाँ पनि दिनु पर्दैन यो रजिस्टर गरे बापत तपाईँले कसैसँगबाट गर्नु पनि पर्दैन तपाईँले आफैले गर्न सक्नुहुन्छ आफ्नै घरमा आफ्नै मोबाइलमा र तपाईँले साथीको पनि गर्न सक्नुहुन्छ यो MDMS सिस्टमसँग जुन MDMS भनेको लास्टमा सिस्टमै भयो यो सिस्टमसँग रिलेटेड यो भिडियो सायद त्यस्ता मेजर अपडेट आएन भने लास्टै होला योसँग मैले तिनवटा भिडियो बनाएँ अगाडि दुईवटा भिडियो बनाइसकेको छु एउटा चाहिँ यो MDMS प्रणालीसँग रिलेटेड जुन दिनदेखि लागू भयो दोस्रो तपाईँको यसमा पैसा लाग्छ फी लाग्छ लाग्दैन एकचोटिमा कतिजनाले युज गर्न पाइन्छ तेस्रो यो भिडियो जहाँनिर मैले डेडिकेटेड हामीले MDMS प्रणालीमा कसरी हाल्न सक्छौँ तर त्योभन्दा पहिला MDMS प्रणालीमा जानुभन्दा पहिला कुन साइडमा जाने हामी जाउँ यसलाई MDMS एम मोबाइल डी डिभाइस एम म्यानेजमेन्ट एस सिस्टम मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भनेर यसलाई होइन अब हामीले यसलाई क्लिक गरौँ क्लिक गरेपछि यो साइट खुल्छ यो साइटमा तपाईँले युजफुल लिङ्क भनेर दुईवटा लिङ्क छ यहाँ यो लिङ्कमा हामी जानेछौँ त्योभन्दा पहिला तपाईँको मोबाइल MDMSमा दर्ता भएको छ कि छैन पहिला त्यो हेर्नुहोस् भनेको छ त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलको IMEI नम्बर हालेर यहाँबाट दर्ता भएको छ कि छैन हेर्न सक्नुहुन्छ दर्ता भएको छ भने तपाईँले दर्ता गर्नुपर्ने कुनै जरुरतै भएन तपाईँको मोबाइल अब मजाले चल्छ यदि दर्ता भएको देखाएन भने मात्र तपाईँले दर्ता गर्नुपर्ने हुन्छ तपाईँको मोबाइलको IMEI नम्बर चेक गर्नको लागि के गर्न सक्नुहुन्छ यहाँ लेखेको पनि छ *#06# खिच्यो भने तपाईँको मोबाइलको नम्बर आउँछ त्यो नम्बर तपाईँले हानेर तपाईँले यहाँ डायल गरेपछि तपाईँको अब रजिस्टर छ कि छैन भनेर भन्छ त्यसपछि तपाईँ नयाँ मोबाइल किन्दै हुनुहुन्छ र तपाईँको मोबाइल कति युज भएको त छैन भनेर तपाईँ चेक गर्न चाहनुहुन्छ भने त्यस्तै त्यो मोबाइलको पहिला *#06# थिचेर IMEI नम्बर आउँछ त्यसलाई तपाईँले यहाँ राख्नुभयो भने दर्ता भएको नभएको भनेर तपाईँलाई थाहा हुन्छ थोरै डेमो गरिहालौँ है त अहिले चाहिँ म एउटा सानो प्र्याक्टिस अथवा देखाउँछु तपाईँलाई *#06 तपाईँले त्यो आफ्नो मोबाइलमा हाल्नुभयो भने आइ नै हाल्छ अब यहाँनिर यो चाहिँ मोबाइल ड्रस्ट भइसकेको छ भनेर आयो मतलब अब मैले नयाँ रजिस्टर गर्नु परेन र नेक्स्ट तपाईँ EMI नम्बर यसमा तपाईँको अब मोबाइल किन्दै हुनुहुन्छ भने यहाँ गएर फेरि यसलाई तपाईँ हाल्नुभयो भने यो मोबाइल NDA को DMS भए प्रयोगमा आइसकेको छ भनेर यहाँनिर देखाएँ अब हामी यो भइसकेपछि तपाईँ माथि युजफुल लिङ्क भन्ने छ अब रजिस्टर गर्नतिर लागौँ त्योभन्दा पहिला यो भिडियो बनाउन सपोर्ट गर्ने संस्था OIT सक्सेस कन्सल्टिङ ट्रेनिङ सेन्टर जहाँबाट तपाईँलाई चाहिएको कुनै सर्भिसहरू लिन सक्नुहुन्छ इन्टरनेसनल स्तरको बाहिरबाट विभिन्न कम्पनीहरूलाई विभिन्न देशहरूमा सुहाउँदा मध्य पूर्व मलेसिया युरोपका देशहरूमा अथवा क्यानाडामा सुहाउने CV बनाउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथै विदेशबाट नेपालमा अनलाइन श्रम स्वीकृति लिन चाहनुहुन्छ सम्झाउन सक्नुहुन्छ नेपालमै पनि तपाईँ नेपालमा नेपालको सेयर बजारमा कारोबार गर्न चाहनुहुन्छ IPO एक्सचेन्ज रेट मार्केटमा ब्याङ्क अकाउन्ट ब्रोकर अकाउन्ट DMAT अकाउन्ट लगायतका चिजहरू खोल्न चाहनुहुन्छ र लाइफ इन्सुरेन्स लिन चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नु होला त्यसको लागि नम्बर डिस्क्रिप्सनमा छ अब हामी लागौँ इन्डिभिजुअल रजिस्ट्रेसनमा जुन यो भिडियोको मेन पर्पज थियो इन्डिभिजुअल रजिस्ट्रेसनमा तपाईँ क्लिक गरिसकेपछि मैले भनिसकेँ MDMSमा जानुहोस् त्यसपछि इन्डिभिजुअल रजिस्ट्रेसनमा जानुहोस् यहाँ मोबाइल ट्र्याक ब्लक भन्ने छ त्योभन्दा माथि इन्डिभिजुअल रजिस्ट्रेसन छ यहाँनिर दुईवटा अप्सन छ एउटा एप्लिकेसन टाइप छ जहाँनिर नेपाली र फरेनर भन्ने छ तपाईँ नेपाली होइन तपाईँसँग नेपाली पासपोर्ट छैन भने तपाईँले फरेनरमा क्लिक गरेर फर्म भर्नु होला केही मात्रै चेन्ज हुन्छ जस्तै यहाँ नेपाली राख्यो भने यहाँनिर तलपट्टि अट्याच गर्ने ठाउँ आउँछ तपाईँको सिटिजनसिप यहाँनिर तपाईँले फरेनर राख्नुभयो भने यहाँनिर फरेनरको पासपोर्ट नम्बर भिजा नम्बर र भिजा भ्यालिडिटी डेट हाल्ने ठाउँ आउँछ अब तपाईँले एज अ नेपाली रजिस्टर गर्दाखेरि यहाँनिर नेपालीमा रजिस्टर गर्नुहुन्छ तपाईँ केबाट सबभन्दा सजिलो IMEI नम्बर गर्दा सजिलो हुन्छ तपाईँसँग कुन ब्रान्डको फोन छ त्यो यहाँ लेख्नुहुन्छ तपाईँसँग फोनको मोडल कुन हो त्यो यहाँ लेख्नुहुन्छ तपाईँले तपाईँको IMEI नम्बर यहाँ लेख्नुहुन्छ यदि तपाईँसँग धेरै IMEI नम्बरहरू छन् भने तपाईँले एउटा यस्तो युज गर्नुहुन्छ माथि डट तल कमा भएकोवाला युज गर्नुहुन्छ मानौँ तपाईँसँग यो एउटा IMEI नम्बर भयो मानौँ अनि यस्तो गर्नुहुन्छ फेरि अर्को यसरी यसरी तपाईँले आफूले पठाउनुहुन्छ अब तपाईँको एप्लिकेन्ट नेम तपाईँको नाम के हो जुन पासवर्ड अथवा उसमा छ तपाईँको नागरिकतामा त्यसपछि तपाईँको एड्रेस कहाँ हो त्यसपछि तपाईँको मोबाइल नम्बर कन्ट्याक्ट नम्बर के हो त्यसपछि तपाईँको ID नम्बर के हो ID नम्बर भनेको जुन सिटिजनसिप नम्बर नेपाली हुँदाखेरि त्यसपछि तपाईँले आफ्नो ID लाई कुन हो सिटिजनसिप हो कि पासपोर्ट हो कि के हो त्यो लेख्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँनिर अपलोड गर्नु होला डकुमेन्ट अब डकुमेन्ट अपलोड गर्नलाई दुईवटा छ यहाँ फाइल जम्मा
फर्ममा एउटा 1 MB भन्दा कमको हुनु पर्यो र अर्को कि त पीडीएफ फाइलमा हुनु पर्यो कि जेपीजे फाइलमा हुनु पर्यो. इन केस अफ तपाईसँग यो पीडीएफ फाइल या जेपीजे फाइल छैन भने तपाईले कुनै पनि फाइलमा लाइक कन्भर्ट गर्न सक्नुहुन्छ. मानौ तपाईसँग पीएनजी फाइल छ भने पीएनजी टु जेपीजे गर्नुभयो भने पनि तपाईको यो पीएनजी टु जेपीजी भन्ने आउँछ. त्यहाँ गएर तपाईले त्यसलाई फेरि अपलोड गरेर अब जुन फाइल हो जस्तै मानौ यही फाइललाई तपाईले बनाउनु पर्यो भने पहिला पनि डाउनलोड गर्छु म. ओके, यो यसरी बनाउनु पर्यो भने तपाईले अब म तपाईलाई देखाउँछु. यो अहिले एउटा दुईटा भयो जस्तै यहाँनिर मैले भर्खरै दुईटा फाइल छ. यो फाइललाई मैले यो फाइल केमा थियो म यहाँ प्रपर्टीमा गरेर हेर्छु. यो फाइल तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर. ल हेर्नुहोस् यो चाहिँ पिएनजीमा छ होइन. अब अहिले मैले यसलाई कन्भर्ट गरेँ. कन्भर्ट गरिसकेपछि यो के भयो जेपीजे भयो. अब तपाईँले यहाँ अपलोड गर्दाखेरि कि त पिडिएफ बनाउनु पर्यो त पिडिएफ फाइल छ भने ठिक छ होइन भने तपाईँले जेपीजी फाइलमा यसलाई अपलोड गर्न सक्नुहुन्छ. त्यसपछि तपाईँको इमेल राखेर तपाईँले सब्मिट गरिदिनु होला. त्यसपछि तपाईँलाई एउटा इमेल आउँछ. त्यो इमेल कस्तो हुने चाहिँ हामीले तपाईँलाई स्क्रिनसटमा राखिदिनेछौँ. त्यो इमेल यस्तो भनेर आउँछ. त्यसपछि तपाईँको अप्रुभ हुन्छ. त्यो सिम हालेर हेर्नुहोस्, चल्न थालेपछि त चलिहाल्यो, टेन्सनै भएन. भिडियो हेर्दिन अगाडि थ्याङ्क यू सो मच. यो इन्फर्मेसन अरू साथीहरू समक्ष पुऱ्याउनुको लागि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ. आजको लागि म आरपी सृजन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे, यो भिडियो राख्न चाहन्छु. जाउनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला. नमस्कार.